नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सङ्गीता अधिकारी। नमस्कार, म राजाराम गौतम। सुरुमा अहिलेसम्मकै मुख्य समाचार। कोरोना खोपमा चरम अनियमितता, ज्येष्ठ नागरिक घण्टौँसम्म लाइन बस्दा पनि नपाएर फर्कन बाध्य। कार्यकर्ताको रजाई, पहुँचवालाहरूको भने घरमै खोप। एमालेमा ओली नेपाल पक्ष शक्ति प्रदर्शनसहित एकअर्का विरुद्ध। नेपाललाई पार्टीमा नराख्ने ओलीको उद्घोष। ओलीले अध्यक्ष छाडे एकतामा आउने नेपाल पक्षको अडान। शीर्ष नेताहरू एकता विरोधी हरकतमा केन्द्रित रहँदा एमाले मिलाउन दोस्रो तहका नेताहरू सक्रिय। एकताको आधार भेटिएन। कार्यदलको आग्रहपछि स्थायी कमिटी बैठक स्थगित। नेपाली युवालाई महाकालीमा बेपत्ता बनाएको घटनामा दार्चुला प्रशासनद्वारा भारतलाई पत्राचार। एसएससीमाथि अनुसन्धान र सुधार गर्न भारत जिम्मेवार हुनेमा आशंका। निषेधाज्ञा खुकुलो भएपछि पर्यटन उद्यमी आशावादी। दोस्रो लहरसँगै निराश व्यवसायीहरू बन्छन्। कोरोना नबढेमा पर्यटक बढ्नेछन्। कोरोना संक्रमण दर बढ्दै गएपछि जापानको टोकियो सहित 5 मुख्य सहरमा आपतकालको घोषणा। सबैको साथ सहयोग रहने सरकारको अपेक्षा। र घरेलु टोली वेस्ट इन्डिज विरुद्धको दोस्रो टी20 क्रिकेटमा पाकिस्तानको जित। पाकिस्तानसँग वेस्ट इन्डिजलाई 7 रनले पराजित। अब समाचार विस्तारमा। देशभर कोरोना भाइरस विरुद्धको खोपमा चरम अनियमितता भइरहेको छ। सरकारले सबै नागरिकलाई निशुल्क खोप लगाउने भनेर घोषणा गरेको छ। यो अभियान अन्तर्गत प्राथमिकताका आधारमा विभिन्न क्षेत्र र उमेर समूहलाई तोकेर खोप लगाइँदैछ। तर पद र पहुँचको आडमा खोप अभियान नै बिथो लिएको छ। लक्षित समूहका नागरिक घण्टौँसम्म लाइनमा बसेर पनि खोप नलगाई घर फर्किन बाध्य छन् भने पहुँच भएकाहरूको भने घरमै खोप पुगिरहेको छ। महामारीले आतंकित बनेका आम नागरिक पुनः कोरोना संक्रमण फैलने चिन्तामा छन्। एकातिर दैनिकी चलाउनु पर्ने बाध्यताले काम गर्न बाहिर निस्किनु पर्ने अवस्था छ भने अर्कोतर्फ पुनः कोरोना संक्रमणको त्रास बढेको छ। अहिले पनि बैंकबाट ऋण लिएर व्यवसाय गर्नेहरू थलिएका छन्। उद्योग व्यवसाय थन्किएको छ। भर्खरै मात्र नागरिकहरूको दैनिकी चलायमान हुँदै गएको छ। यसअघि कोरोना भाइरसको दोस्रो भेरिएन्टको फरक रूपले धेरै नेपालीको ज्यान लियो। अब तेस्रो भेरिएन्टको खतराबारे चौतर्फी रूपमा चर्चा चलिरहेको छ। यसबाट जोगिने उत्तम विकल्प भनेकै खोप हो। सामाजिक दूरी कायम गर्दा, मास्क र सेनिटाइजरको प्रयोग गर्दा तथा साबुन पानीले हात धुँदा मात्र कोरोनाको जोखिम प्रभावकारी रूपले घट्ने देखिएन। त्यसैले अब सरकार खोपको बारेमा संवेदनशील बन्न जरुरी छ। सरकारले समयमै सबै नागरिकलाई खोप उपलब्ध गराउन सकेन भने फेरि फैलिने महामारीले धेरैको ज्यान लिन सक्छ। कोरोनाबाट क्षति कम गर्न विभिन्न खोपको विकास भइसकेको छ। हुन त नेपालले छिमेकी मुलुकहरूमा उत्पादन भएको कोरोना भाइरस विरुद्धको खोप नागरिकलाई लगाउन सुरु गरेको धेरै भयो, तर खोप अभियान रफ्तारमा अघि बढ्न सकेको छैन। अहिले पनि भारतबाट ल्याइएको कोभिडसिल्डको पहिलो डोज पाउनेले दोस्रो डोज पाएका छैनन्। सम्झौता बमोजिम खोप नआएकाले खोपको मात्रा नै पुगेको छैन। यसको विकल्प के हुन सक्छ भनेर सम्बन्धित व्यक्तिहरू चिन्तित बनेका छन्, किनकि अस्पतालका विशेष उपचार कक्ष पुनः कोरोना संक्रमितले भरिन थालेका छन्। संक्रमित बढ्दै जाँदा सरकारले फेरि लकडाउन लगाउन सक्ने बारे चर्चा पनि सुरु भएको छ। त्यसैले सरकारले विभिन्न स्थानमा खोप लगाउने व्यवस्था मिलाएको छ। तर दुर्भाग्य भन्नुपर्छ, खोपमा समेत चरम अनियमितता भइरहेको छ। नेता र मन्त्रीका आसेपासेहरूले सजिलै खोप लगाउन पाइरहेका छन्। नेताहरूको आदेशमा कार्यकर्ताले लुकीछिपी खोप लगाइरहेका छन्। पहुँचवाला दलका नेता र कर्मचारीहरूलाई घरमै पुगेर खोप लगाइँदैछ। उनीहरूका आफन्त खोप पाउने सम्बन्धित ठाउँमा जानु पर्दैन। खोप लगाउने स्वास्थ्य कर्मीहरू नै
चोर बाटोबाट घरमै पुगेर खोप लगाइदिँदैछन्, जसका कारण लक्षित वर्गका लागि सरकारले निशुल्क उपलब्ध गराएको खोप केही स्वास्थ्य कर्मीले चर्को मूल्यमा बेच्ने गरेको गुनासो पनि बढ्दो छ। लक्षित वर्ग भन्दा पनि पहुँचको भरमा हालिमुहाली गर्नेहरूले विभिन्न स्थानमा खोप कार्यक्रम नै प्रभावित गरेका छन्। यस अर्थमा देशभर खोपको दुरुपयोग भइरहेको छ। ज्येष्ठ नागरिकहरू खोप लगाउन घण्टौं लाइनमा बस्दा पनि खोप नपाएर घर फर्कन बाध्य छन्, तर पहुँच हुनेहरूलाई उनीहरूले भनेकै ठाउँमा खोप लगाउने सुविधा उपलब्ध छ। सरकारले आफ्नो प्रमुख दायित्वमा कोरोना विरुद्धको खोप उपलब्ध गराउने भनेर घोषणा नै गरेको छ, तर खोपको मात्रा सीमित हुँदा उमेर वर्ग र पेसाका आधारमा खोप लगाइँदैछ। त्यसैले सरकारले तोकेको वर्गभित्र नपर्नेहरू जसरी हुन्छ खोप लगाउन तछाड मछाड गरिरहेका छन्। देशका हरेक तह तब्कामा भ्रष्टाचार मौलाएको बेला कोरोना विरुद्धको खोपमा पनि पहुँचको आधारमा व्यापक अनियमितता भइरहेको छ। खोप केन्द्रमा मापदण्ड पालना गर्न सकिएको छैन। खोपको दुरुपयोग हुनुको पछाडि कोरोनाको तेस्रो लहर खतरनाक हुन सक्ने बारे आइरहेका समाचार पनि हुन्। तर कोरोना विरुद्धको खोप जस्तो संवेदनशील कुरामा समेत पद र पहुँचको आडमा मनोमानी हुँदा निमुखा जनताको जीवनमाथि नै खेलबाड भइरहेको छ। सरकारले सबै नागरिकलाई निशुल्क खोप लगाउने भनेको छ, तर विभिन्न क्षेत्र र उमेर समूह तोकेर खोप उपलब्ध गराइएको छ। यस्तोमा सरकारी अनुगमनको अति आवश्यक छ, अन्यथा पहुँच नभएकाहरू दिनभरि लाइनमा बसेर खोप नलगाई फर्कन बाध्य छन्। हाम्रो देशको समस्या भने नीतिगत व्यवस्था राम्रो तर व्यवहार पीडादायी हुनु नै हो। राज्यका हरेक क्षेत्रमा शक्तिमा बसेकाहरूबाट नै व्यथिति र विकृतिहरूको नेतृत्व भइरहेको छ। त्यसको प्रत्यक्ष प्रभाव कोरोना विरुद्धको खोप अभियानमा पनि देखिएको हो। त्यसैले पहुँचवालाहरूको घरमै खोप पुगिरहेको छ भने सर्वसाधारण जनता घण्टौं लाइनमा बसेर पनि खोप नलगाएर फर्किन बाध्य छन्। नागरिक बीचको भेदभाव कहिलेसम्म जारी रहने हो? जहिले पनि नीतिगत र कानुनी व्यवस्थालाई दोष थोपार्नु भन्दा राज्यका पदमा हालिमुहाली गर्नेहरू सुध्रिन जरुरी छ। खोप अभियानमा अनियमितता गर्नेहरूमाथि कडाभन्दा कडा कारबाही हुन जरुरी छ। माउन्टेन टेलिभिजन एसडी राजनीतिक ब्युरो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माधव कुमार नेपाल लगायतलाई पार्टीमा कुनै ठाउँ नभएको बताउनु भएको छ। काठमाडौँ जिल्ला कमिटीको बैठकमा शनिबार ओलीले उक्त कुरा बताउनु भएको हो। उहाँले आफू नेतृत्वको सरकार ढलेर विकास र समृद्धिको सपनामा कुठाराघात भएको दावी गर्नुभयो। ओलीले त्यस्तो गर्ने भूमिका खेल्ने फ्लोर क्रस गर्ने सांसदलाई ठाउँ नभएको ओलीले बताउनुभयो। उहाँले माधव नेपाल जस्ता आन्दोलन विरोधीहरूलाई पार्टीमा कुनै ठाउँ नभएको दोहोर्याउनुभयो। आन्दोलन विरोधी देशद्रोहीहरूलाई कुनै ठाउँ छैन यस पार्टीमा, कुनै ठाउँ जसले वामपन्थी सरकार ढाल्ने, दक्षिणपन्थी सरकार बनाउने, दक्षिणपन्थीको समर्थनमा फ्लोर क्रस गरेर भोट हाल्ने, विश्वासको मत आफ्नो पार्टीको अध्यक्षले, आफ्नो पार्टीको प्रधानमन्त्रीले विश्वासको मत माग्दा 27 जना बाहिर लिएर गएर त्यो सरकार ढाल्ने अनि एउटा दक्षिणपन्थी सरकार गठन गरेर त्यो सरकारलाई समर्थन दिन फ्लोर क्रस गरेर ओलीले आगामी निर्वाचनमा बहुमत ल्याउने दावी गर्नुभएको छ। 2074 सालको निर्वाचनमा माओवादीले कमजोर उम्मेद्वारलाई टिकट मागेको र दिनु परेकाले पनि बहुमत आउन नसकेको बताउनुभयो। नेकपा एमालेका वरिष्ठ नेता एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले पार्टीका अध्यक्ष तथा निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीलाई फेरि प्रधानमन्त्री बन्ने प्रयास नगर्न चेतावनी दिनुभएको छ। वरिष्ठ नेता नेपालले अध्यक्ष ओलीप्रति सङ्केत गर्दै जालझेल षड्यन्त्र गरेर फेरि पनि प्रधानमन्त्री बन्न प्रयास नगर्न सचेत गराउनु भएको हो। हितमाथि कुठाराघात गर्ने र देशको अखण्डतामा आँच पुर्याउने कुनै पनि प्रवृत्ति छ भने त्यसलाई कुनै हदमा छुट दिन सकिँदैन। हामीले रगत पसिना बगाएर ल्याएको संविधान, यो संविधानको मर्यादाको रक्षा गर्छौँ हामी। यो संविधानलाई कसैले कुचिने काम गर्छ भने त्यो हामीलाई स्वीकार्य छैन। त्यस हुनाले अहिले भर्खरै सर्वोच्च अदालतले जुन हिसाबले फैसला गरेको छ, यो लामो समयदेखि गलत बाटोमा गइरहेको देशलाई, लोकतान्त्रिक आन्दोलनको प्रवाहलाई ठिक बाटोमा ल्याउने काम गरेको छ। यो संविधानको संरक्षण भएको छ,
सही व्याख्या गरिएको छ, गलत कदमलाई सच्याउने काम भएको छ। त्यसप्रति सर्वोच्च अदालतप्रति हामी सम्मान जाहेर गर्न चाहन्छौँ। वरिष्ठ नेता नेपालले आफू विचारमा अडिग भएर उभिएको नेता भएको दावी गर्दै सोही अनुसार वैचारिक अडानका साथ काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले नेतृत्व अराजक ढङ्गले नचलोस् भन्नेमा सचेत रहन पार्टीका कार्यकर्ताहरूलाई आग्रह पनि गर्नुभयो। शनिबार काठमाडौँमा आयोजित अखिल फोर्स भेला अघि एमाले वरिष्ठ नेता नेपाल पक्ष निकट युवा सङ्गठनले मोटरसाइकल र्याली निकालेको थियो। विघटित कार्यदलको आग्रहपछि एमाले स्थायी कमिटी बैठक स्थगित भएको छ। विघटित कार्यदलको बैठकको आग्रहपछि आज फेरि बस्ने गरी स्थायी कमिटी बैठक स्थगित भएको हो। कार्यदलको बैठकले पार्टी एकताका लागि समझदारी जुटाउन स्थायी कमिटी बैठक स्थगित गर्न आग्रह गरेको एमाले संसदीय दलका उपनेता सुभाष नेमाङले जानकारी दिनुभयो। शनिबार सिंहदरबारमा बसेको विघटित कार्यदलको बैठक पश्चात विघटित कार्यदल सदस्य भीम रावल लगायतका नेताहरू वरिष्ठ नेता माधव नेपालसँग कुराकानी गर्न गएको जानकारी गराउँदै आफूहरू पार्टी एकताका लागि निरन्तर लागि परेको नेता नेमाङले बताउनुभयो। हामीले यस सम्बन्धी छलफलहरू अगाडि बढाएको र त्यसैको आधारमा पार्टीलाई एकताबद्ध बनाउन प्रयास अगाडि बढाइएको मैले जानकारी गराएँ र त्यही सन्दर्भमा पार्टीलाई मैले पार्टी एकता सम्बन्धी यी कुराहरू जानकारी गराइसके पछाडि आजको लागि बैठक अरू विषयहरूमा प्रवेश नगरिकन आज बैठक स्थगित गरिएको छ। त्यसअघि विघटित कार्यदलको बैठक नेकपा एमाले संसदीय दलको कार्यालय सिंहदरबारमा बसेको थियो। बैठकमा नेताहरूले पार्टीमा थप क्षति पुग्ने निष्कर्ष निकाल्दै पार्टी एकतालाई छिटो टुङ्ग्याउनु पर्नेमा जोड दिएका छन्। अध्यक्ष केपी शर्मा ओली र नेता माधव कुमार नेपाल पक्षले समानान्तर गतिविधि गरिरहेको बेलामा पार्टी एकता जगाउनु भन्दै दोस्रो तहका नेताहरू सक्रिय छन्। नेकपा एमालेको विघटित एकता कार्यदलका नेताहरूले पार्टी एकतालाई छिटो टुङ्गाउनु पर्नेमा जोड दिएका छन्। नेकपा एमाले संसदीय दलको कार्यालय सिंहदरबारमा शनिबार बसेको विघटित एकता दलको बैठकमा नेताहरूले पार्टीमा थप क्षति पुग्ने निष्कर्ष निकाल्दै पार्टी एकतालाई छिटो टुङ्गाउनु पर्नेमा जोड दिएका हुन्। बैठकपछि सञ्चारकर्मीसँग संक्षिप्त प्रतिक्रिया दिँदै सचिव गोकर्ण विश्वले पार्टीमा एकपछि अर्को क्षति पुग्ने निष्कर्षमा पुगेको बताउनुभयो। एउटा छोटो अवधिमै अब टुङ्गाएर जानुपर्छ। अब ढिला गर्नुको अर्थ यसले एकपछि अर्को पार्टीमा क्षति पुग्छ भन्ने निष्कर्ष। नेपाल पक्षले पार्टीभित्र 2 अध्यक्षको व्यवस्था हुनुपर्ने प्रस्ताव बाहिर ल्याएको छ। ओली पक्षले विघटित पार्टी एकता कार्यदलले सहमति जुटाएको 10 बुँदे सहमतिलाई मुख्य आधार बनाएर पार्टी एकता छिटो टुङ्गाउनु पर्ने अडान राख्दै आएको छ। नेपाली कांग्रेसका नेता प्रकाश मान सिंहले कोरोना विरुद्ध कोभिसिल्ड खोपको दोस्रो मात्रा तत्काल उपलब्ध गराउन सरकारसँग माग गर्नुभएको छ। कोभिसिल्डको दोस्रो मात्रा लगाउन नपाएकाहरूले चर्को गुनासो गरिरहेका बेला उहाँले त्यसको तत्काल व्यवस्था गर्न सरकारको ध्यानाकर्षण गराउनु भएको हो। शनिबार बिहान काठमाडौँको ढल्कोमा आयोजित कार्यक्रममा नेता सिंहले कोभिसिल्डको दोस्रो मात्रा नपाएकाहरूका लागि सरकार गम्भीर हुनुपर्ने बताउनुभयो। कोभिड-19 रोकथाम नियन्त्रण गर्नको लागि जुन अहिले भर्खर चाहिँ परिवर्तन भएको सरकारले त्यसमा पनि विशेष गरेर प्रधानमन्त्रीज्यूले उहाँले चाहिँ पार्लिमेन्टमा मेरो चाहिँ पहिलो काम खोप दिने हो, दोस्रो काम पनि खोप दिने हो, तेस्रो प्राथमिकता पनि खोपै हो भनेर उहाँले जुन भन्नुभयो, उहाँले चाहिँ त्यही अनुसारको चाहिँ कदमहरू यो चाहिँ एक्सनबाट चाहिँ देखिनु पर्यो भन्ने कुरामा म चाहिँ उहाँको चाहिँ ध्यान आकर्षण गर्न चाहिँ चाहन्छु। नेता सिंहले कोरोना खोप सरकारको प्राथमिकता भए पनि अनुसारको काम गर्न नसकेको गुनासो समेत गर्नुभयो। प्रधानमन्त्री देउवाले संसदबाटै पहिलो प्राथमिकता कोरोना खोप भनेको स्मरण गराउँदै उहाँले सोही अनुसारको काम गरेर देखाउन आग्रह गर्नुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाली कांग्रेसका उपसभापति विमलेन्द्र निधिले सरकारले सबै नागरिकलाई कोरोना विरुद्धको खोप उपलब्ध गराउन सम्पूर्ण शक्ति परिचालन गरेको दाबी गर्नुभएको छ। निधिले जहाँबाट ल्याएर भए पनि आम जनतालाई कोरोना खोपको व्यवस्था गर्न सरकार प्रतिबद्ध भएर लागि परेको दाबी गर्नुभएको हो। शनिबार काठमाडौँको त्रिपुरेश्वरमा आयुर हेल्थ केयर एन्ड रिसर्च सेन्टरको उद्घाटन गर्दै उहाँले वर्तमान सरकारले कोरोना विरुद्धको खोपलाई बढी प्राथमिकता दिएको पनि स्मरण गराउनुभयो। भनेपछि खोपलाई सबभन्दा बढी प्राथमिकता नेपालको सरकारले दिएको छ र संसारको सबै सरकारहरूले दिएको छ र अहिले हामीले खोपको व्यवस्थापनमा हाम्रो सम्पूर्ण शक्ति लागेको छ। नेपाल सरकारले भनिरहेको छ, हाम्रो सरकारले भनिरहेको छ कि हामीले जहाँबाट पनि हुन्छ खोप उपलब्ध गराएर नेपाली जनतालाई खोप उपलब्ध गराउँछु, खोप दिलाउँछु भनेर त जरुरी छ। उपसभापति निधिले कोरोनाबाट मुक्ति पाउने उपायको खोजी गर्न आयुर्वेद चिकित्सकसँग आग्रह पनि गर्नुभयो। जनता समाजवादी पार्टी नेपाल जसपाको संसदीय दलको नेतामा पार्टी अध्यक्ष उपेन्द्र यादव चयन हुनुभएको छ। सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा शनिबार बसेको बैठकले अध्यक्ष यादवलाई निर्विरोध चयन गरेको हो। संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईको प्रस्ताव र महेन्द्र राय यादवको समर्थनमा यादव दलको नेता चयन हुनुभएको हो। बैठकमा 21 जना संघीय सांसदहरूको उपस्थिति रहेको थियो। ठाकुर पक्षका सांसदहरू भने उपस्थित थिएनन्। दार्चुलामा भारतीय सीमा सुरक्षा बल एसएसबीले तुइन निकाल्दा एक नेपाली महाकाली नदीमा बेपत्ता भएको घटनाबारे छानबिन गर्न समिति गठन गरिएको छ। गृहमन्त्री बालकृष्ण खाँडले घटनाको छानबिन गर्न गृह सचिव महेश्वर नेउपानेको नेतृत्वमा छानबिन समिति गठन गर्नुभएको हो। समितिमा गृह मन्त्रालयका प्रवक्ता फणिन्द्रमणि पोखरेल, नेपाल प्रहरीका सुदूरपश्चिम प्रहरी प्रमुख उत्तम सुवेदी र दार्चुलाका सहायक प्रमुख जिल्ला अधिकारी ज्योत्ना भट्ट जोशी सदस्य हुनुहुन्छ। शुक्रबार बिहान दार्चुलाको ब्यास गाउँपालिका 2 स्थित मालघाटमा तुइनबाट नदी तर्ने क्रममा एसएसबीले फलामे डोरी निकालिदिँदा महाकाली नदीमा खसेर 30 वर्षीय जयसिंह धामी बेपत्ता भएको स्थानीयको दाबी छ। जिल्ला प्रशासन कार्यालय दार्चुलाले भारतीय पक्षलाई पत्र पठाउँदै छानबिन गरेर सहयोग गरिदिन आग्रह गरेको छ। भारतीय सीमासँगै दुईतर्फ आवत जावत गर्ने कुनै पनि व्यक्तिको जीवन र सम्मानको सुरक्षाप्रति समर्पित एसएसबी अर्थात् भारत सरकारलाई प्रतिनिधित्व गर्ने एउटा संस्था कसरी यति अपराधिक र संवेदनहीन बन्न सक्छ भन्दै आलोचना भइरहेको छ। यसले सीमा नजिकका या आवत जावत गर्ने नेपालीहरूलाई थप असुरक्षित बनाएको देखिन्छ। दार्चुला घटनामा संलग्न भारतीय सीमा सुरक्षा बलका जवानहरूमाथि कारवाही गर्न माग गर्दै स्थानीयले प्रमुख जिल्ला अधिकारीलाई ज्ञापन पत्र बुझाएका छन्। ब्यास गाउँपालिका 2 मालमा शुक्रबार तुइन तर्दै गर्दा भारतपट्टिबाट तुइन काटिदिँदा महाकाली नदीमा खसेर स्थानीय 33 वर्षीय जयसिंह बेपत्ता भएका थिए। घटनामा संलग्न एसएसबी जवानहरूमाथि कारवाही गर्न माग गर्दै स्थानीयले प्रमुख जिल्ला अधिकारी सिद्धराज जोशीलाई ज्ञापन पत्र बुझाएका छन्। पनि जान सक्छन्, नजाऊ त्यहाँ, किन जान्छौ, नजाई सम्मान लियो भने चेकिङ गर, उसलाई भित्र हाल, किन जानु पर्यो भनेर ड्राइभरले पनि भन्यो, मैले पनि भने त होइन हामी तिमीहरूलाई तर्न दिन्छौँ, त्यसपछि घाँट काट्छौँ भनेर गयो। त्यो मान्छे यहाँदेखि यहाँसम्म तर्या थियो त घाँट लात्तै गइसक्यो। बेपत्ता भएका जयसिंह धामीसँगै सोही ठाउँका बहादुर सिंह धामी, अमर सिंह धामी, मनमाम सिंह धामी, अनिता धामी, कल्याण धामी र विक्रम रङ्कोली तुइन तरेर जाँदै थिए। उनीहरू भारतको बाटो हुँदै आफ्नो जिल्ला सदरमुकाम आउन तुइन भएको ठाउँमा जाँदै थिए। उनीहरूमध्ये बहादुर सिंह धामी र अमर सिंह धामी तुइन तरी भारततर्फ पुगिसकेका थिए। नेपालतर्फ नै रहेका अनिता धामी, कल्याण सिंह धामी र विक्रम रङ्कोलीले प्रत्यक्षदर्शीले देखे अनुसार जयसिंह धामी तुइन तरेर भारतपट्टि नपुग्दै भारतीय सीमा सुरक्षा बल एसएसबीमा कार्यरत पोसाक र हतियार सहितका 2 जनाले भारततर्फको तुइन काटेका थिए।
चितवनको पर्यटकीय नगरी सौराहामा सफारी खुलेको छ। लकडाउनले लामो समयदेखि अस्तव्यस्त बनेको चितवनको पर्यटन व्यवसाय सफारी खुलेपछि बिस्तारै बढेको चहल पहलले व्यवसायीहरू उत्साहित भएका छन्। देशकै तेस्रो पर्यटकीय गन्तव्यका रूपमा रहेको चितवनमा चिनिया पर्यटक आउने क्रम बिस्तारै सुरु भएको छ। कोरोनाको दोस्रो लहरसँगै निराश बनेका व्यवसायी आउँदा दिन सहज बन्ने अपेक्षामा छन्। कोरोना भाइरस संक्रमणको महामारीका कारण वैशाख 16 गतेदेखि बन्द रहेको चितवनको सौराहामा सञ्चालित सफारी करिब 3 महिनापछि खुल्ला गरिएको छ। सफारी खुलेपछि व्यवसायीहरू उत्साहित भएका छन्। सौराहा सञ्चालनमा आएको 12 दिनपछि सफारी खुल्ला गरिएको हो। हात्ती सफारी, जीप सफारी र डुङ्गा सैर लगायतका अन्य पर्यटकीय गतिविधि खुल्ला गरिएको छ। सफारी खुल्ला गरेसँगै अब सौराहाको पर्यटनले पुरानै लय पकड्न विश्वास गरिएको हात्ती पालक तथा व्यवसायीहरू बताउँछन्। हात्तीमा काम गर्न आएको हो, सङ्कटकालले गर्दा हात्ती रुक्यो। अलि यस्तै अब घाँस काट्दै खुवाउँदै हात्तीलाई पालिरहेछु, साउनी हामीलाई पालिरहेछ। अब यही त छ दुःख तकलिफ। अब खुल्यो भने खुसी लाग्यो, अब चल्यो भने 1-2 पैसा आउँछ हामीलाई। सौराहामा आन्तरिक पर्यटक आउन थालेपछि व्यवसायीहरूको आग्रहमा मध्यवती भित्रका सामुदायिक वनमा सफारी खुल्ला गरिएको भए पनि चितवन निकुञ्ज भने खुल्ला नगरिएको निकुञ्ज प्रमुख संरक्षण अधिकृत अडनाथ बरालले जानकारी दिनुभयो। कोरोना महामारीको जोखिम कायमै रहेकाले तत्कालका लागि निकुञ्ज खुल्ला गर्ने अवस्था नरहेकाले बिस्तारै वर्षापछि बाटो मर्मत गरेर निकुञ्ज खुल्ला गरिने योजना निकुञ्जको छ। व्यवसायीले क्षमताको 33% पर्यटक राख्न पाउनेछन्। सुरक्षाको मापदण्ड अपनाउँदा पर्यटन व्यवसायलाई निरन्तरता दिनुपर्ने उनीहरू बताउँछन्। अहिले चाहिँ आज यो साउनको 12 गते बाट चाहिँ हामीले यो चितवन राष्ट्रिय निकुञ्ज अन्तर्गत पर्ने सम्पूर्ण सामुदायिक वनहरू, विशेष गरेर सौरा सेक्टर अन्तर्गतको सम्पूर्ण सामुदायिक वन र चितवन राष्ट्रिय निकुञ्जमा पर्यापर्यटन सञ्चालनको लागि आजदेखि चाहिँ हामीले यो पर्यापर्यटन सुचारू गरेका छौँ। सौराहा घुम्न आउने पर्यटकहरू हात्ती, जीप सफारी तथा डुङ्गा सैर मार्फत निकुञ्ज र सामुदायिक वनमा दुर्लभ एकसिङे गैंडा, पाटे बाघ, भालु, गोही तथा चराचुरुङ्गी अवलोकन गर्न आउने गर्दछन्। सौराहामा आउने 80 देखि 90% पर्यटकहरू सफारी मार्फत निकुञ्ज र सामुदायिक वनहरूको अवलोकन गर्ने गर्दछन्। विगतमा चितवन निकुञ्जमा वार्षिक 2 लाख पर्यटक घुम्न आउने गरेका छन्। सफारी सञ्चालन भएसँगै पर्यटकको संख्या बढ्ने हुँदा सुरक्षाको मापदण्डमा ध्यान दिनु आवश्यक छ। माउन्टेन टेलिभिजन एसडीका लागि चितवन सहकर्मी सन्तोष बस्ताकोटीको रिपोर्ट। पछिल्लो 24 घण्टामा 3106 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 9263 जनामा गरिएको पीसीआर परीक्षणमा 2280 र 4256 जनामा गरिएको एन्टिजेन परीक्षणमा 826 जना गरी 3106 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणका कारण 23 जनाको मृत्यु भएको छ। 1916 जना संक्रमण मुक्त भएका छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। कञ्चनपुरको भीमदत्त नगरपालिकाका सडकमा छाडा पशु चौपायाको बिगबिगी बढेको छ। यसबाट स्थानीयको बालीमा क्षति पुर्याउनुका साथै राजमार्गमा दुर्घटनाको जोखिम बढेको छ। नगरपालिकाले गत वर्ष 3 वर्षमा छाडा पशु चौपाया नियन्त्रण र व्यवस्थापनमा 1 करोडको हाराहारीमा बजेट खर्चिएको भए पनि उपलब्धि शून्य देखिएको छ। छाडा पशु चौपायाले खाद्यान्न बाली नष्ट पार्ने भएपछि कञ्चनपुरको भीमदत्त नगरपालिकाका स्थानीय रातभरि जागै बस्न थालेका छन्। 3 वर्षमा नगरपालिकाले छाडा चौपाया व्यवस्थापनको लागि 1 करोड भन्दा बढी खर्च गरिसकेको भए पनि समस्या जिउका त्यौं छ। सडकमा जथाभावी छाडा पशु चौपायाको कारण सवारी आवत जावतमा समेत समस्या परेको छ भने भीमदत्त बजारको रौनकता हराउँदैछ। यहाँ अब यो छाडा गाई गोरा चौपायाहरूले सबले छोडिदियो। 60 तरकारी पनि ल्याएको छैन, मकै पनि खायो, धानबारी पनि सब नोक्सान गर्न लागेका छन्। अनि सडकमा दुर्घटना पनि बढिरहेको छ।
कहीँनिर गाई गोरु मर्या पनि देखिन लागेका छन्, कहीँनिर मोटरसाइकलवाला पनि घाइते भएका छन्। विभिन्न प्रकारको यहाँ हानि नोक्सानी भइरहेको छ। रात सताउन गोरुबच्छा आउन खेतमा धपाउन जानुपर्छ। पुरा धान खनान बारी बगैँचा सब खनान बहुत ही समस्या छ। माथि पुरा गाउँमा आउन आफ्नो पुरा धपाउनु पर्छ। रातभरि ड्युटी गर्नु पर्छ। धान गहुँ खनान बहुत ही सताइरहेको छ। सवारी साधन चलाउँदाखेरि एकदमै अप्ठ्यारो भइरहेको अवस्था हुन्छ। रातिमा गाडी स्पिड हुन्छ, 70-80 स्पिड हुन्छ। बाटोमा गाडी चौपायाहरू आइरहेको हुन्छ, उताबाट गाडी डिम गर्दैन, यता आफूले डिम नगरेर गाई बच्चा देखिन्न। देखेपछि गाडी स्पिडमा ब्रेक हान्दाखेरि पल्टिने सम्भावना बढी हुन्छ। त्योभन्दा त गाई गोरुको माथि नै चढाइ हिँड्नुपर्ने अवस्था हुन्छ। यसको लाग्दा सरकार या स्थानीय सरकार या नगरपालिका कुनै व्यवस्था गरेर राति सडकलाई खुल्ला रूपमा चल्न दियो भने हामीलाई पनि यहाँ गाडी चलाउन सजिलो हुन्थ्यो। छाडा चौपायाकै कारण राजमार्गमा दुर्घटना बढ्नुका साथै ट्राफिक व्यवस्थापनमा समेत चुनौती थपिएको छ। अब हाम्रो गुलरियादेखि गड्डासम्म जुन हाइवे छ, यसमा विभिन्न ठाउँ चोकहरूमा छाडा चौपाया पशुहरू धेरै मात्रामा देखिन्छ र त्यसले गर्दा एक्सिडेन्टहरू पनि भएको अवस्था छ। यो साउन 1 गतेदेखि मात्रै यता पनि 7वटा एक्सिडेन्टमा 11 जना घाइते भइसकेका छन् भने एउटा गाईको मृत्यु भएको छ। गत सालमा 4 जना सवारी दुर्घटनामा चौपायासित ठोकिएर सवारी दुर्घटनामा ज्यान गएको अवस्था छ। नगरपालिकाले चौपाया नियन्त्रणका लागि विभिन्न ओडामा गोठ बनाएर घरपालुवा पशुलाई ट्याग लगाउन थालेको छ। तर पनि किसानले घरमा पालेका पशु चौपाया जथाभावी छाडेका कारण करोडौं खर्च हुँदा पनि समस्या समाधान हुन नसकेको भीमदत्त नगरपालिकाको भनाइ छ। 2टा ठाउँमा छाडा चौपाया व्यवस्थापनका निमित्त गौशाला निर्माण गरेको छ। एउटा भिनपा वडा नम्बर 19, एउटा भिनपा वडा नम्बर 9 मा। ती गौशालाहरू निर्माण गर्दा 56 लाख जतिको 19 मा लगानी भएको छ भने करिब 27 लाख जति लगानी भिनपा 9 मा भएको छ। र त्यो बाहेक पनि ट्यागिङको कार्य अर्थात् घर दैलोमा रहेका यहाँको नागरिकहरूले पालन पोषण गरिराखेका घरमै राखेकाहरूको लगत लिने कार्य र ट्यागिङ गर्ने कार्य अर्थात् नम्बर राख्ने कार्य समेत भीमदत्त नगरपालिकाले आर्थिक वर्ष 75-76 मा गरेको थियो। स्थानीय सरकार सञ्चालन ऐन 2074 मा स्थानीय तहले गर्ने कार्यमध्ये छाडा पशु चौपायाको नियन्त्रण तथा व्यवस्थापन गर्ने उल्लेख भए पनि कार्यान्वयन शून्य प्राय छ। माउन्टेन टेलिभिजन एचडी का लागि कञ्चनपुर सहकर्मी पुष्कर भट्टको रिपोर्ट। ललितपुरको बुङमतीका किसानहरूले भारतबाट ल्याएको फूल नष्ट गरेका छन्। नेपाली उत्पादनलाई व्यवस्था गर्दै भन्दै किसानहरूले भारतीय फूल बागमती नदीमा बगाएर नष्ट गरेका हुन्। भारतबाट ल्याइएको 7000 बढी फूलको माला, 1000 गुलाबको फूल र 30 किलो रजनीगन्धा फूलको माला कब्जामा लिएर किसानहरूले शनिबार बिहान नष्ट गरेको ललितपुर नर्सरी तथा पुष्पोत्पादक किसान सङ्घका अध्यक्ष मोहन विक्रम सिलवालले बताउनुभयो। भारतबाट यसरी फूल आयात गर्दा नेपाली किसानहरूले उत्पादन गरेको फूल बगैँचामै झरेर जाने, नेपाली फूलले बजार नपाउने हुँदा किसानले पेसासँग असन्तुष्ट हुने गरेको भन्दै फूल नष्ट गरेको उहाँको भनाइ छ। किसानहरूले फ्लोरिकल्चर एसोसिएसनका अध्यक्ष कुमार कसाजु श्रेष्ठ, किसान महासङ्घको केन्द्रीय कोषाध्यक्ष पिएन अधिकारी, ललितपुर जिल्ला किसान महासङ्घका अध्यक्ष मोहन विक्रम सिलवाल लगायतको उपस्थितिमा फूल बागमतीमा बगाएर नष्ट गरेका हुन्। खोटाङमा परम्परागत कृषि खेती प्रणालीलाई आधुनिकीकरण गर्न प्रविधिको प्रयोग थालिएको छ। किसानको खेतबारीसम्म पुगेर बाँझो जमिन जोत्न, बाली काट्न अपरेटरसहित यान्त्रिकरण प्रविधिको सुरुवात गरिएको हो। नेपालका ठूला सहर बजार आसपास बाहेक अहिले पनि गाउँघरका किसानहरू पुरानै शैलीमा खेतीपाती गरिरहेका छन्। त्यसबाट बढी समय खर्च र उत्पादन कम हुने गर्छ। किसानको यही समस्या हल गर्न खोटाङमा शुभम सामुदायिक सिकाइ केन्द्रले हात्ती ट्र्याक्टर र अपरेटरको व्यवस्था गरेर किसानको खेत बारीमै पुगेर बाँझिएको तथा खेतीयोग्य जमिन जोतिदिने गरेको छ। यो मिनी पावर टेलर ट्र्याक्टरले जोत्दाखेरि चाहिँ यो अबको यो जुन समयमा किसानहरूले खेती गर्दाखेरि अपनाउनु पर्ने एउटा साधन नै हो, जुनले गर्दाखेरि चाहिँ वस्तु गोरुहरूले जोत्नुभन्दा यसले अलिक छिटो पनि जोत्छ, कम दाममा राम्रो पनि जोत्छ र जुन यसले फर्स्ट लट र सेकेन्ड लटमा जोत्दाखेरि चाहिँ माटो चाहिँ बारीहरू चाहिँ एकदम पर्फेक्ट भइसकेको हुन्छ। किनकि त्यहाँ अब राम्रोसँगले गोरुले जोत्दा जस्तो डल्लो फुटाउने हुँदैन अनि धेरै झारहरू गोड्ने हुँदैन, किनकि झार पनि यसले माटोमै राम्रोसँगले मिक्स गरिसकेको हुन्छ। यो मिनी टिलर जोत्दाखेरि यसले छिटो र सरल रूपमा काम गर्न सकिन्छ। यसले बारीहरू जोत्दाखेरि
केही यो डल्लाहरू उठाउँदैन र सरल हुन्छ। अनि यो गोरुको प्रयोग गर्दाखेरि गोरुलाई घाँसरी अनि गोरुको भाउ बढी पनि हुन्छ। अनि मानिसले अहिले गोरुभन्दा यो मिनी टिलर प्रयोग गर्यो भने समयको बचत बढी हुन्छ। निश्चित भाडा लिएर किसानहरूको खेतीबारी तथा बाजो जमिनहरू धमाधम जोतिदिन थालेपछि किसानहरूलाई गोरु र हली खोजिरहनु पर्ने झन्झट हटेको छ। मेसिनबाट जोत्दा एकैपटकमा माटो धुलो हुने र उत्पादन वृद्धि हुनेमा किसानहरूको विश्वास छ। योभन्दा अगाडि चाहिँ तपाईँको गोरुले जोतिन्थ्यो होइन। अब गोरुले जोत्दाखेरिमा चाहिँ तपाईँको अब टाइम पनि धेरै लाग्ने। अनि त्यसपछि अब अहिले गोरुले जोत्दाखेरिमा चाहिँ टाइम पनि धेरै लाग्ने। अर्को कुरा तपाईँको चैली पनि उठ्ने। अनि गोरुले जोत्दा तपाईँको अब खासै अहिलेको समयमा खेती गर्नको लागि गोरु पनि खासै त्यस्तो नपाल्ने स्थिति गाउँघरमा पनि। त्यो भएको हुनाले यो धेरै वर्षदेखि चाहिँ गोरु अब खासै अहिले छैन। त्यो भएर तपाईँको नपाइने पनि पाउँदाखेरिमा पनि महँगो दाममा पर्ने। भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय प्रदेश 1 को 50% अनुदानमा प्राप्त 6 मेसिनहरूको सहयोगमा सडक आसपासका किसानका बारीहरू खनजोत गर्ने, बाली लगाउने, बालीहरू काट्ने लगायतका काम भइरहेको छ। यो कस्टम हायरिङ सेन्टरले कृषिलाई यन्त्रीकरणमा लाने मेन उद्देश्य हो र यसले चाहिँ अहिले हामीले खनजोत गर्ने, त्यस्तै गरेर चाहिँ बाली लगाउने, बालीहरूलाई काट्ने, उठाउने, झाट्ने यी कामहरूको लागि चाहिँ हामीसँग अहिले करिब सबै खालको यन्त्र उपकरणहरू 40-50 थान जति हामीसँग छ। किसानहरूले चाहेको बेलामा सरल सुलभ भाडा दरमा हामी उपलब्ध गराउँछौँ। खर्चिलो र समय बढी लाग्ने परम्परागत खेतीका लागि श्रम शक्तिको अभाव हुन थालेपछि यान्त्रिकरणतर्फ आकर्षण बढेको हो। सिकाइ केन्द्रले हाते ट्र्याक्टर, थ्रेटर मेसिन र अपरेटर किसानको खेत र बारीमै पुर्याइदिने गरेको छ। यान्त्रिकरणले गोरु हलीको अभाव हुँदै गएको अवस्थामा समय र पैसाको समेत बचतमा सहयोग गर्नुका साथै उत्पादन वृद्धि भएको छ। माउन्टेन टेलिभिजन एसटीका लागि खोटाङ सहकर्मी सञ्जीव राईको रिपोर्ट। लुम्बिनी प्रदेशका विपक्षी दलका नेताहरूले प्रदेश प्रमुख अमित शेरचनलाई ध्यानाकर्षण पत्र बुझाउँदै बहुमतको सरकार गठनको मार्ग प्रशस्त गर्न अनुरोध गरेका छन्। शनिबार नेपाली कांग्रेस, माओवादी केन्द्र र जनता समाजवादी पार्टीका संसदीय दलका नेताहरूले आफूहरूको पक्षमा 42 जना र सरकारको पक्षमा 38 जना मात्रै सांसद रहेको भन्दै प्रदेश प्रमुखलाई ध्यानाकर्षण पत्र बुझाएका हुन्। वैशाख 19 गते संसदमा प्रस्तुत अविश्वास प्रस्तावको सामना नगरी हठात अधिवेशन अन्त्य गरी राजीनामा दिई बिना प्रक्रिया हातहातै पूर्ण मुख्यमन्त्री नियुक्त भएको ध्यानाकर्षण पत्रमा उल्लेख छ। साथै प्रदेश सभामा बजेट प्रस्तुत भई निर्णयार्थ प्रस्तुत गर्ने बेलामा असार 31 गते गैर जिम्मेवारी ढङ्गले सरकारले नै बहिष्कार गरेर अल्पमतमा रहेको तथ्य ढाकछोप गरिएको बारेमा समेत जानकारी गराइएको नेकपा माओवादी केन्द्रका लुम्बिनी प्रदेश सांसद कृष्णध्वज खड्काले बताउनुभयो। कृष्णध्वज खड्का अल्पमतको सरकार चलाइरहेको अवस्थामा सरकारलाई विघटन गरी 168 बमोजिम बहुमतको सरकार निर्माणको लागि मार्ग प्रशस्त गर्न आवश्यक पहलको लागि प्रदेश सभामा प्रतिनिधित्व गर्ने विपक्षी गठबन्धन दलको तर्फबाट माननीय प्रदेश प्रमुखज्यू समक्ष विनम्र अनुरोध गर्दछौँ। लुम्बिनी प्रदेश विपक्षी दलहरूको ध्यानाकर्षण पत्र बुझ्दै प्रदेश प्रमुख अमित शेरचनले आफूले मुख्यमन्त्री शङ्कर पोखरेलसँग छलफल गरेर संविधान अनुसार नै अघि बढ्ने बताउनुभयो। संविधानले जे निर्दिष्ट गरेको छ, संविधानमा कतिपय अपुग छन् भने त्यसलाई चाहिँ परिवर्तन गर्ने, त्यसलाई संशोधन गर्दै जाने, अझ परिमार्जित गर्दै जाने। नेपाली कांग्रेस संसदीय दलका नेता वीरेन्द्र कुमार कनौडिया, माओवादी केन्द्र संसदीय दलका नेता कुलप्रसाद केसी, जनता समाजवादी पार्टी नेपाल संसदीय दलका नेता सहसराम यादव र राष्ट्रिय जनमोर्चा नेपालका संसदीय दलका नेता तारा जीसीले हस्ताक्षर गरेको ध्यानाकर्षण पत्र बुझाउन 4 दलका 39 जना सांसद सशरीर उपस्थित भएका थिए। जंगलमा उम्रिने निगुरो मोरङको उत्तरी ग्रामीण क्षेत्रका निम्न वर्गका बासिन्दाका लागि आय आर्जनको माध्यम बन्ने गरेको छ। मोरङको उत्तरी ग्रामीण क्षेत्रका निम्न वर्गका बासिन्दाले सागको रूपमा भान्सामा प्रयोग हुने निगुरो टिपेरै नुन भुटुनको जोहो गर्दै आएका छन्। उल्लाबारी नगरपालिका र मिक्लाजुङ गाउँपालिकाको बीचमा पर्ने डुम्रेको जंगलमा दिनहुँ निगुरोको साग टिप्ने गरिन्छ।
मोरङको उत्तरी क्षेत्रमा अवस्थित यो 4 कोसे झाडीमा प्राकृतिक रूपमा उम्रिने निगुरो यस क्षेत्रका निम्न वर्गका मानिसहरूका लागि आय स्रोत बन्ने गरेको छ। निम्न आय स्रोत भएका सर्वसाधारण दिनहुँ यो जंगलमा निगुरो टिप्न प्रवेश गर्दछन्। उर्लाबारीको उत्तरी वडाका साथै मिक्लाजुङ सहित अन्य गाउँपालिकाका सर्वसाधारण समेत यहाँ निगुरो संकलन गर्न आउने गरेका छन्। एका बिहानै जंगल प्रवेश गर्ने उनीहरू दैनिक 8 देखि 10 घण्टाको समय खर्चिएर निगुरो संकलन गर्दछन्। मिक्लाजुङ गाउँपालिका 3 की भीममाया बिक दैनिक छिमेकी महिलाहरूसँग निगुरो संकलन गर्न आउनुहुन्छ। बिहान 8 बजेदेखि 3 बजेसम्म लगातार टिप्दा प्रायजसो दैनिक 1 डोको निगुरो लिएर गाउँ फर्कने गरेको उहाँले बताउनुभयो। अन्य महिनाको तुलनामा वर्षाको 3 महिना निगुरो बढी पाइने गरेको उहाँले सुनाउनुभयो। दिनभरि टिप्दा खै अहिले त छैन, यसो 15-20 मुठा टिप्छौँ। अब 3 बजेतिरै घरतिर जान्छौँ। 20 रुपियाँ 25 रुपियाँ त्यस्तै। मधुमल्ला टाढीकी देविका दर्जी समेत दैनिक महिलाहरूको समूह बनाएर डुम्रेको यो जंगलमा निगुरो संकलन गर्न आउनुहुन्छ। बिहान बेलुकाको घर धन्दाबाट बचेको समय उहाँले नियमित रूपमै निगुरो टिप्न खर्चिनुहुन्छ। निगुरो टिपेरै बाल बच्चाको भरण पोषण र घर खर्च समेत चलाउने गरेको उहाँको भनाइ छ। काम नभएको बेलामा अनि बेच्यो, लगो, नुन ल्यायो, खोर्सानी ल्यायो, छोराछोरीले चामल ल्यायो, के गर्नु, कति हुन्छ 30 रुपियाँमा बेचेर 100-200 रुपियाँ पनि हुँदैन कोही बेला। लगो अनि बेच्योहरू अनि लगो अनि दोकानमा गयो, सामान ल्यायो अनि यसो छोराछोरीलाई कसैले खुवाउनु पर्छ, के गर्नु त्यस्तै। मधुमल्लाको टाढीबाट निगुरो संकलन गर्न आइपुग्नुभएका मन बहादुर रसाइली पेसाले दैनिक ज्याला मजदुरी गर्ने मजदुर हुन्। पछिल्लो समय कोरोनाका कारण सुरु भएको लकडाउन र निषेधाज्ञाका कारण ज्यालादारी गुमेपछि उहाँ समेत निगुरो टिपेरै दैनिक गुजारा चलाइरहनु भएको छ। निगुरो टिपेरै सबै खर्च नचल्ने भए पनि भरथेकसम्म हुने गरेको उहाँको भनाइ छ। हामी कोही बेला 15मा हप्तामा एकचोटि आउँछौँ। अब 8:30 बजी 9 बजी आइपुग्छौँ, हामी 3 बजी 3:30 बजी पुग्छौँ। अब भेट त 20-25 मुठा टिप्छौँ, नभएर 10 मुठा 8 मुठा त्यस्तो। यो 30 रुपियाँ 20 रुपियाँ 25 रुपियाँ हेरी। जंगलबाट संकलन गरिने निगुरो अधिकांश रूपमा गाउँघरमै खपत हुने गरेको छ भने पूर्व पश्चिम महेन्द्र राजमार्गको सडक किनार यसको मुख्य बिक्री स्थल हो। राजमार्गको यात्रा गर्ने अधिकांश यात्रीहरूले मोरङको पथरी, कानेपोखरी र भाउन्ने चोकमा नियमित बिक्रीका लागि राखिने निगुरो खरिद गरी लाने गरेका छन्। पौष्टिक सागको रूपमा भान्सामा प्रयोग गरिने निगुरो 20 रुपियाँदेखि 30 रुपियाँ मुठासम्म बिक्री हुँदै आएको छ। निगुरो प्राकृतिक रूपमै उम्रिने र हुर्किने भएकोले विषादी र मलखादको दुष्प्रभावबाट समेत मुक्त हुन्छ। दार्चुलामा विद्युतको माग गर्दै स्थानीयले महाकाली राजमार्गमा चक्काजाम गरेका छन्। महाकाली राजमार्गको गोकुलेश्वर दार्चुला सडक खण्डको चौतली चौरमा शैलेश शिखर नगरपालिका 6 र मालिकार्जुन गाउँपालिका 3 को सिमानामा स्थानीयले शनिबार बिहान 7 बजेदेखि विद्युतको माग राख्दै चक्काजाम गरेका छन्। विद्युतका पोलहरू गाडिएको 4 वर्ष बितिसक्दा समेत मालिकार्जुन 3 र शैलेश शिखर 6 का स्थानीयवासीले विद्युत नपाएको भन्दै चक्काजाम गरेका हुन्। यसअघि 2 महिना पहिले पनि स्थानीयहरूले विद्युतको माग गर्दै चक्काजाम र विद्युतको राष्ट्रिय प्रसारण लाइन अवरुद्ध गरेका थिए। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा मेरो देश मेरो जगदम्बा सिमेन्ट, गुणस्तरको नयाँ स्तर रिद्धि सिद्धि सिमेन्ट, सर्वोत्तम पकड शक्ति सर्वोत्तम सिमेन्ट।
कुनै बेला सुनको खेती समेत भनिने जुट खेतीको आजभोलि आकर्षण कम हुँदै गएको छ। सुनसरी लगायत पूर्वी नेपालमा हुने जुट खेती धेरै श्रम, बजार अभाव र सरकारको अनुदान नीतिका कारण ओह्रालो लाग्दै गएको हो। तेस्रो प्रमुख नगदे बालीको रूपमा रहेको जुट खेती गर्ने किसानहरू अहिले विकल्पको खोजीमा छन्। कुनै समय जुट खेतीका लागि उर्वर भूमि मानिने पूर्वी नेपालको मोरङ, सुनसरी र झापामा पछिल्लो समय यसप्रतिको आकर्षण कम हुँदै गएको छ। धान र गहुँपछि प्रमुख नगदे बाली मानिने नेपालमा प्रख्यात जुट खेती धेरै परिश्रम, श्रमिक अभाव र सरकारको अनुदान नीतिका कारण निरन्तर घटिरहेको हो। जुट लगाउनेदेखि उत्पादन गर्दासम्म धेरै मजदुर आवश्यक पर्ने तथा धेरै लगानी चाहिने कारण जुट खेती हुन छाडेको हो। लगानी भन्दा आम्दानी कम हुन थालेपछि जुट खेतीको विकल्प रोज्न थालेको सुनसरीका किसानहरूको भनाइ छ। काट्ने बेलामा 3वटा जन लाग्छ, 600 रुपियाँ लिन्छ जन, अनि खान्छ। त्यसकारण पटुवामा फाइदा नभएर पटुवा खेती कम भयो। समस्या कारण छ, जन पनि ज्यादा लाग्छ, अहिले कम गर्छ नि। मोरङ, सुनसरी र झापामा 60,000 हेक्टर क्षेत्रफलमा हुने गरेको जुट खेती अहिले जम्मा 6,000 हेक्टरमा खुम्चिएको छ। घट्दो जुट खेतीमा किसानलाई अग्रसर बनाउन अनुसन्धान भइरहेको जुट अनुसन्धान कार्यक्रम इटहरीले जनाएको छ। प्राइस नपाएर, भाउ नपाएर नै उनीहरूले घटाउँछन् हैन। जुन बेला चाहिँ उहाँको प्राइस राम्रो पाउनुहुन्छ नि, त्यो बेला चाहिँ फेरि खेती गर्ने चाहिँ उहाँहरू बढाउनुहुन्छ। खास गरेर अब हाम्रो जुट रिसर्च स्टेसन हो, यो जुट स्टेसन हामीले टेक्नोलोजी डेभलप गर्ने हो। टेक्नोलोजीले चाहिँ उनीहरूलाई हामीले जुटले चाहिँ खास गरेर उहाँलाई जुन कोस्ट अफ कल्टिभेसनहरू हाई छ नि, त्यसलाई चाहिँ हामीले कसरी मिनिमाइज गर्ने हैन, त्यसमा हामीले विभिन्न किसिमको कामहरू गरे। खेती घटेसँगै पूर्वमा सञ्चालित 1 दर्जन जुट उद्योग समेत बन्द भएका छन्। नेपालको पहिलो उद्योग जुट उद्योगको संरक्षण र प्रवर्धन अहिलेको आवश्यकता हो। माउन्टेन टेलिभिजन एचडीका लागि सुनसरी सहकर्मी विनोद। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। कोरोना खोपमा चरम अनियमितता, ज्येष्ठ नागरिक घण्टौँसम्म लाइन बस्दा पनि नपाएर फर्कन बाध्य, कार्यकर्ताको रजाई, पहुँचवालाहरूको भने घरमै खोप। एमालेमा ओली नेपाल पक्ष शक्ति प्रदर्शनसहित एक अर्का विरुद्ध, नेपाललाई पार्टीमा नराख्ने ओलीको उद्घोष, ओलीले अध्यक्ष छाड एकतामा आउने नेपाल पक्षको अडान। शीर्ष नेताहरू एकता विरोधी हरकतमा केन्द्रित रहँदा एमाले मिलाउन दोस्रो तहका नेताहरू सक्रिय, एकताको आधार भेटिएन, कार्यदलको आग्रहपछि स्थायी कमिटी बैठक स्थगित। नेपाली युवालाई महाकालीमा बेपत्ता बनाएको घटनामा दार्चुला प्रशासनद्वारा भारतलाई पत्राचार, एसएससीमाथि अनुसन्धान र सुधार गर्न भारत जिम्मेवार हुनेमा आशंका। निषेधाज्ञा खुकुलो भएपछि पर्यटन उद्यमी आशावादी, दोस्रो लहरसँगै निराश व्यवसायीहरू भन्छन् कोरोना नबढेमा पर्यटक बढ्नेछन्। कोरोना संक्रमण दर बढ्दै गएपछि जापानको टोकियो सहित 5 मुख्य सहरमा आपतकालको घोषणा, सबैको साथ सहयोग रहने सरकारको अपेक्षा। र घरेलु टोली वेस्ट इन्डिज विरुद्धको दोस्रो टी20 क्रिकेटमा पाकिस्तानको जित, पाकिस्तानसँग वेस्ट इन्डिज 7 रनले पराजित। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्कार।